भूमि व्यवस्थापन, जग्गाको नाप नक्सा तथा अभिलेख व्यवस्थापन कार्यलाई व्यवस्थित गर्न आवश्यक कानुनको तर्जुमा गरिनेछ। प्रादेशिक भू उपयोग योजना तर्जुमा कार्य प्रारम्भ गरिनेछ। आगामी आबोमा प्रत्येक जिल्लाबाट एक-एकवटा स्थानीय तह छनौट गरी 8वटा स्थानीय तहको प्रादेशिक भू उपयोग योजना तर्जुमा गरिनेछ। 50औं वर्ष पुरानो भू अभिलेखको आधारमा प्रदेशभित्र जग्गा प्रशासन सम्बन्धी सेवा सञ्चालन भइरहेको हुँदा भूमि व्यवस्थापन क्षेत्रलाई परिष्कृत गर्न टाइटल रजिस्ट्रेसन सिस्टम अर्थात् हक दावी प्रणाली अवलम्बन गरी प्रविधियुक्त जग्गा नाप नक्सा कार्य प्रारम्भ गरिनेछ। जग्गा प्रशासन क्षेत्रमा दक्ष जनशक्ति परिपूर्ति गर्न आवश्यक व्यवस्थापन गरिनेछ। प्रदेश स्तरमा नाप नक्सा निर्देशनालय एवं नाप नक्सा प्रशिक्षण तथा अनुसन्धान केन्द्र गठन कार्य अघि बढाइनेछ। साथै प्रदेशमा भूमि व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कृषक, विपन्न, गरिब, भूमिहीन तथा सामाजिक रूपमा पिछडिएका साना कृषकहरू, एकल महिला, मधेस आन्दोलनका शहीद र घाइते परिवारको आय आर्जन तथा जीविकोपार्जनमा टेवा पुर्याउन मुख्यमन्त्री किसान उत्थान कार्यक्रमलाई निरन्तरता दिइनेछ। धान, गहुँ र मकै, फलफुलमा आँप, केरा र कागती, औद्योगिक बालीमा उखु बालीको उत्पादन, बजारीकरण तथा विशेष प्राथमिकता दिइनेछ। साथै प्रदेशको अनुकूलता बमोजिम व्यावसायिक महत्त्वका तरकारी र मसला, पुष्प खेती, पोषणयुक्त बालीहरू, ओल, सोहिजन, अनार, मेवा, च्याउ लगायतका व्यावसायिक खेतको प्रवर्धन गरिनेछ। एकीकृत कृषि उत्पादन प्रणालीमा केन्द्रित रही सहकारी खेती, करार खेती, सहकारी करार खेती, सामूहिक खेती र चक्लाबन्दी खेती मार्फत कृषि उत्पादन र उत्पादकत्व बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्रको सहभागिता तथा सहकार्यमा फलफुल, तरकारी र कृषि वन प्रणालीका लागि गुणस्तरीय मौसमी वा बहुवर्षीय बिरुवाहरू उत्पादन गर्न हाइटेक नर्सरी स्थापना गरिनेछ। कृषि वन प्रणालीको विकास र प्रवर्धनद्वारा चुडेको संरक्षणमा विशेष सहयोग पुर्याइनेछ। साना उत्पादक किसानहरूका लागि व्यावसायिक रूपमा उत्पादन गर्न ग्रिन हाउस र नेट हाउस सञ्चालनमा सहयोग गरिनेछ। बाली र वस्तु परिवेशमा सन्तुलन कायम राख्न एकीकृत शत्रु जीव व्यवस्थापन, जलवायु मैत्री कृषि प्रवृत्ति विस्तार, कृषि जैविक विविधता, प्राकृतिक जलाशय संरक्षण कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। माटोको उर्वरा शक्ति व्यवस्थापन गर्न माटो स्वास्थ्य प्रवर्धन गर्न आवश्यक क्षमता विकास गरिनेछ। माटो परीक्षणका लागि घुम्ती प्रयोगशालाको व्यवस्था गरिनेछ। बिउको माग सम्बोधन गर्न बीज वृद्धि कार्यक्रम सञ्चालन गर्नेछ। नयाँ प्रविधिमा आधारित सिँचाइ प्रणालीको विकास गर्न फोहरा सिँचाइ, पोखरी सिँचाइ र थोपा सिँचाइ जस्ता कार्यहरूलाई सञ्चालनमा ल्याइनेछ। बाली नाली र पशु वस्तुका महामारी रोग र हानिकारक किराहरूको प्रकोप फैल्न नदिने तत्काल स्थलगत रूपमा महामारी नियन्त्रणका लागि पशुपक्षी घुम्ती सेवा सहितको ऱ्यापिड रेस्पोन्स टिमको परिचालन गर्न स्थानीय तहसँग सहकार्य गरी आकस्मिक व्यवस्थापन गर्न पहल गरिनेछ। कृषि व्यवसाय प्रवर्धन लक्षित कार्यक्रमहरू कृषि उत्पादनको मूल्य श्रृङ्खलामा कृषकहरूको भूमिका वृद्धि केन्द्रित हुनेछ। कृषक र उद्यमीलाई व्यावसायिक कृषिको लागि ब्याङ्कको ऋण, ब्याज, कृषि सामग्री, ढुवानीको लागि वाहन लगायतका कृषि यन्त्र र भौतिक पूर्वाधार, तरकारी, फलफुल बजार स्थल निर्माण, सञ्चयको वेयरहाउस र कोल्ड स्टोरेज, कोल्ड रुम स्थापना गर्न अनुदान प्रदान गरिने कार्यलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारबाट फर्केका वा स्वदेशमै उद्यम गर्न उत्साहित युवाहरूलाई प्रोत्साहन गर्न नवप्रवर्तक कृषि रोजगार तथा व्यवसाय प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। विभिन्न प्रकारका प्राकृतिक प्रकोप तथा कृषिजन्य रोगका कारण कृषि बालीमा हुने क्षतिलाई परिपूर्ण गर्न कृषि बीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। कृषि उत्पादन तथा बजारीकरणको निम्ति महत्त्वपूर्ण स्थानहरूमा कृषि सडक निर्माण, कृषि उपज सङ्कलन, भण्डारण वा बिक्री केन्द्र निर्माण, सिँचाइ प्रणाली विकास, कृषि विद्युतीकरण,
वा कृषि मिटर जरान कार्यलाई उच्च प्राथमिकता दिइनेछ। डिप ट्युबवेल, स्यालो ट्युबवेलको सुदृढीकरण तथा आधुनिकीकरण र नदीहरूको व्यवस्थापन गरी विद्यमान कृषि सिँचाइ प्रणालीहरूको क्षमता अभिवृद्धि कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय स्तरमा रहेका साना सिँचाइ पूर्वाधारहरू हाल बन्द तथा सञ्चालनमा रहेका नहर, पैनी, बाँध र हेडवर्क्सलाई समुदायबाटै व्यवस्थापन हुने गरी सञ्चालनमा ल्याइनेछ। जिल्लामा रहेका पानी, सर्वी तथा नदी नालाहरूमा बाँध र पुलमुनि सुलिस गेट बनाई कुलो पैनी मार्फत सिँचाइको प्रबन्ध गरिनेछ। वर्षाको पानी सङ्कलन र उपयोग गर्ने गरी कार्यक्रम तर्जुमा गरिनेछ। सतही तथा भूमिगत सिँचाइका प्रणालीहरूको लागि सोलर र विद्युतीय पम्प जरान कार्यलाई प्रोत्साहन गरिने कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा आधारित साना र मझौला उद्योग तथा सहकारी क्षेत्रका संस्थापनहरूलाई कर र शुल्क छुट, ऋणमा सहुलियतपूर्ण सुविधा तथा साना अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। उखु कृषकहरू र चिनी उद्योगहरूको संरक्षण र सम्वर्धनका लागि सहजीकरण गर्न विशेष कार्यक्रमको प्याकेज तयार गरी कार्यान्वयन गरिनेछ। प्रत्येक जिल्लाको कोरिडोरमा कृषि उपज प्रशोधन उद्योग स्थापना गर्न निजी, सहकारी र प्रदेश सरकारको सहकार्यमा विशेष कार्यक्रम ल्याइनेछ। विदेशबाट फर्केका तथा कोरोना महामारीका कारण वैदेशिक रोजगारबाट फर्केका स्वदेशमै उद्यम गर्न इच्छुक ऊर्जावान क्षमतावान कृषकहरूलाई तुलनात्मक लाभको दृष्टिकोणले अत्यधिक आर्थिक मुनाफा दिने वस्तु व्यवसाय लक्षित हाई भोल्युम, हाई भ्यालु फार्म टु फोर्क एक परिवार दिनको हजार जस्ता प्रोडक्सन मोडल कार्यक्रमहरू सञ्चालन गरिनेछ। दुग्ध तथा मासु मिसन कार्यक्रम र प्रस्तावमा आधारित पशुपक्षी तथा मत्स्य विकासका कार्यक्रमलाई निरन्तरता दिइनेछ। गुणस्तरीय उन्नत नस्लका पशुपक्षी तथा मत्स्य बीज, सिमेन आदिको उत्पादनार्थ आनुवांशिक स्रोत केन्द्र, क्रायो बैंकको स्थापना, सोको उपयोगबाट माछा, मासु, अन्डा, दूध तथा दूधजन्य पदार्थको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न पशुपक्षी तथा मत्स्य नस्ल सुधार कार्यलाई निरन्तरता दिन उन्नत नस्लका पशुपक्षी तथा मत्स्य बीज, सिमेन आदिको आयात तथा व्यवस्थापन गरी कृत्रिम गर्भाधान सेवालाई थप प्रभावकारी बनाई कृषक स्तरमा सेवा सुनिश्चित गरिनेछ। आकस्मिक सेवाको रूपमा स्थापित भेटेरिनरी सेवालाई प्रभावकारी र उपलब्धिमूलक बनाउन निर्माणाधीन भेटेरिनरी नमुना अस्पताल धनुषालाई निरन्तरता दिँदै सप्तरी र पर्सा जिल्लामा समेत भेटेरिनरी नमुना अस्पताल स्थापना गरी पशु उपचार सेवा, प्रयोगशाला सेवा, मोबाइल र आकस्मिक सेवाको व्यवस्था गरिनुको साथै प्राकृतिक प्रकोप, महामारी, किरा, प्राकृतिक विपद, आगलागी आदि सृजित आपद विपदका कारण कृषकले बेहोर्नु परेको क्षतिको प्रभाव न्यूनीकरण, राहत र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। कृषि यान्त्रिकीकरण लगायतका नवीनतम प्रविधिको उत्पादन, विकास र उपयोग गरी कृषि व्यवसायको प्रवर्धन, कृषिजन्य वस्तुको उत्पादन लगायत न्यूनीकरण तथा सोको उत्पादन र उत्पादकत्व वृद्धि गराउन कृषक उद्यमी व्यवसायको जीवनयापनका लागि दिगो तथा मूल आधार व्यवसायको रूपमा स्थापित गरिनेछ। स्वास्थ्य पशुपक्षी तथा मत्स्य उत्पादनका लागि घुम्ती क्लिनिक सेवा सञ्चालन गरिनेछ। उपभोक्ताहरूलाई स्वच्छ, सफा, स्वस्थ तथा गुणस्तरीय माछा, मासु, दुध तथा दुग्धजन्य पदार्थहरूको उपलब्धता सुनिश्चित गराउन पशु वधशाला, माछा मासु बिक्री कक्ष, मिट मार्ट, डेरी पार्लर, डेरी पसल, दूध सङ्कलन केन्द्र, चिस्यान केन्द्र, माछा मासु, दुध तथा दुग्धजन्य पदार्थहरूको विविधीकरण, उत्पादन पश्चातको व्यवस्थापन एवं बजारीकरणका लागि जिउँदो माछा मासु ढुवानीको निम्ति अक्सिजन जडित भ्यान, फ्रिजर तथा
इन्सुलेटर भ्यान उपलब्ध गराई स्वच्छ बजार तथा सुविधाहरूको विकास गरिनेछ। कृषिजन्य औद्योगिकरण तथा निर्यातमुखी व्यवसाय प्रवर्धनमा विशेष सहयोग गरिनेछ। सार्वजनिक निजी साझेदारीमा कृषि पर्यटन केन्द्र प्रवर्धन, नदी उकास, बगर क्षेत्र, उपयोगविहीन जग्गाको उपयोगिता बढाउन सामूहिक कृषि व्यवसाय सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। विद्यमान सार्वजनिक जलाशय, पोखरी, ताल तलैया, रिजर्भवायरहरूको संरक्षण गर्न उचित प्राविधिक सेवा तथा वित्तीय प्रोत्साहन सहित उत्प्रेरित गरिनेछ। प्रविधि हस्तान्तरणको सशक्त माध्यमको रूपमा रहेको तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रमलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन पशु सेवा तालिम केन्द्र जनकपुरलाई स्तरोन्नति गरी प्रादेशिक पशु सेवा तालिम केन्द्रको रूपमा विकास गरी प्रदेशको लागि आवश्यक प्राविधिक जनशक्ति क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गरिनेछ। व्यावसायिक कृषि उद्यमी, व्यवसायी, सहकारी तथा प्राविधिक जनशक्तिहरूको क्षमता अभिवृद्धि तथा वृत्ति विकास तथा नवीनतम प्रविधिहरूको बारेमा जानकारी आदान प्रदानको लागि देश तथा विदेशमा सञ्चालित प्रविधिहरूको स्थलगत अवलोकन भ्रमण गराई सोको अनुसरण गरी बाली वस्तुको उत्पादनको वृद्धि र व्यवसाय प्रवर्धनमा योगदान पुर्याउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमण कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुपन्छी, माछा तथा जलीय जीव संरक्षण सम्वर्धन सम्बन्धी कानुन, संयन्त्र, स्रोत साधन र व्यवसाय प्रवर्धन तथा व्यवस्थापनको वातावरण सृजना गर्नका निमित्त सेवा वस्तु विशेष नियमन कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषक उद्यमीहरूको पहिचान, अभिलेखीकरण, प्रयोजनार्थ सूचना तथा सञ्चारका नवीनतम प्रविधिहरूको प्रयोग गरी तथ्याङ्क उत्पादन तथा व्यवस्थापन मार्फत कृषि, पशुपक्षी तथा मत्स्य विकासको गुणयोजना मार्गचित्र तयार गरी गुणस्तरीय कृषि तथ्याङ्क प्रणालीको विकास गर्दै लगिनेछ। सहकारिताको माध्यमबाट प्रदेशको कृषि विकास, स्वरोजगारी एवं ग्रामीण अर्थतन्त्रका सार्थक एवं प्रभावकारी टेवा पुर्याउनका लागि प्रदेशको सहकारी क्षेत्रमा विद्यमान समस्या एवं चुनौतीहरूको निराकरण गर्दै सहकारी अभियानलाई थप व्यवस्थित र सुदृढ बनाउन सम्बद्ध सरकारवालाहरूसँगको परामर्शमा प्रादेशिक सहकारी प्रवर्धन नीति तर्जुमा गरी प्रादेशिक सहकारी कानुनको तर्जुमा तथा आवश्यक संस्थागत संरचना निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। प्रदेशको पालिका स्तरसम्म सहकारिता सम्बन्धी सचेतना र कार्यगत क्षमता अभिवृद्धिका लागि स्थानीय तहका पदाधिकारी र कर्मचारीहरूको सहभागितामा समन्वय गोष्ठी तथा सबै पालिकामा स्थानीय सहकारी सहजकर्ता तयार गर्न कम्तीमा स्नातक तह उत्तीर्ण अगुवा सहकारी कर्मीहरूलाई 2 हप्ते विशेष सहकारिता प्रशिक्षण प्रदान गरिनेछ। साथै अन्तर प्रदेश सफल र अनुकरणीय सहकारी कार्यक्रमको अध्ययन भ्रमण मार्फत सहकारी कर्मीहरूको सिकाइ अभिवृद्धि गरिनेछ। सहकारिता प्रवर्धनकालाई प्रोत्साहित गर्न सहकारी क्षेत्रका लागि आवश्यक संस्थागत तथा संरचनागत व्यवस्था तयार गरिनेछ। कृषि र फलफुल उत्पादनको विशेष प्याकेट क्षेत्रहरू निर्धारण गरी चालु अवधिभित्रै प्रदेशका 8वटै जिल्लामा समेटिने गरी कम्तीमा 8वटा नमुना कृषि गाउँको विकास गरिनेछ। साथै प्रदेश स्तरीय एकीकृत कृषि तथा पशुपक्षी फार्म तथा प्रयोगशाला स्थापना गरिनेछ। राष्ट्रिय कृषि अनुसन्धान परिषदसँगको सहकार्यमा प्रदेश स्तरीय कृषि अनुसन्धान संस्थाको विकास गरिनेछ। सङ्घ सरकारको समन्वयमा धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका स्थित अधेरी खोला, कमला नदी र बफर खोलाको दोभानमा हार्वेस्टिङ ड्याम बनाई यस क्षेत्रमा सिँचाइको व्यवस्था गरी कृषि र फलफुल खेतीलाई प्रोत्साहन र कृषि पर्यटन कार्यक्रमको प्रवर्धन गरिनेछ। माननीय सदस्यहरू, साझेदारी वन, सामुदायिक वन, सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, चकला वन, कबुलियती वन र सार्वजनिक तथा निजी वनहरूको दिगो व्यवस्थापन मार्फत वनजन्य उद्यम तथा कृषि वनको विकास गरी वन क्षेत्रबाट रोजगारी र
आय आर्जनका अवसरहरू सृजना गर्न समृद्धिका लागि वन कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रमा कम्तीमा 1 जलाशय पोखरी निर्माण, मर्मत सम्हार तथा व्यवस्थापन गरिनेछ। संरक्षण हाम्रो मन, प्रदेशको वन प्रदेशकै धन भन्ने मार्गदर्शनलाई साकार पार्न वन क्षेत्रको प्रदेश स्तरीय गुडु योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। वन स्रोतको अध्यावधिक सर्वेक्षणको नीति ल्याइनेछ। जहाँ बाटो त्यहाँ रुख, त्यसले निम्त्याउँछ परम सुख भन्ने नारालाई चरितार्थ गराउन स्थानीय तह समेतको सहकार्यमा सडक किनारमा बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिइनेछ। जडीबुटी एवं गैरकाष्ठ वन पैदावारको पकेट क्षेत्र पहिचान गरी खेती प्रविधिको विकास विस्तार र जडीबुटी प्रशोधन केन्द्रको स्थापना गरी व्यवसायीकरणको नीति ल्याइनेछ। यसका साथै निजी, सार्वजनिक तथा नदी उकास जग्गाहरू र विद्युत प्रसारण लाइन क्षेत्रभित्र पर्ने वन क्षेत्रका समेत पर्यटनका लागि इको पार्क तथा जडीबुटी खेतीलाई प्रवर्धन गरिनेछ। प्रदेशलाई हरित प्रदेश बनाउन गुणस्तरीय बहुवर्षीय बिरुवाहरू उत्पादन गर्न प्रत्येक जिल्लामा स्थापित नर्सरीहरूलाई व्यवस्थापन गरिनेछ। निजी क्षेत्रका नर्सरीहरूलाई गुणस्तरीय बिरुवाहरू उत्पादन तथा स्थानीयलाई वृक्षारोपणका लागि प्रोत्साहित गरिनेछ। मुख्यमन्त्री हरित प्रदेश अभियान कार्यक्रम अन्तर्गत वार्षिक 1 करोड बिरुवा रोपणको अभियानलाई व्यापकीकरण गरिनेछ। बर, पिपल, सिम, नीम लगायतका धार्मिक, सांस्कृतिक एवं पर्यावरणीय महत्त्वका वनस्पतिहरू समेतको रोपण तथा संरक्षण कार्यलाई विशेष अभियानको रूपमा सञ्चालन गर्नेछ। साथै प्रदेशमा पाइने विभिन्न वनस्पतिको बारेमा अध्ययन अनुसन्धान गरी प्रचुर मात्रामा पाइने उपयोगी वनस्पतिलाई प्रमुख वनस्पतिको रूपमा पहिचान गरी प्रदेश वृक्ष घोषणा गरिनेछ। प्रदेशभित्रको वन क्षेत्र तथा सागरनाथ वन विकास परियोजनाको वनको दिगो व्यवस्थापन मार्फत काठजन्य पदार्थको उत्पादन अभिवृद्धि गरी सहज र सुलभ तरिकाबाट जनतालाई काठ दाउरा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारको सहकार्यमा पर्सा राष्ट्रिय निकुञ्जलाई खुल्ला सफारी पार्कको रूपमा विकास गरी प्रकृतिकोमा आधारित पर्यटनको गन्तव्य बनाउँदै पर्यटकको सङ्ख्यामा वृद्धि गरिनेछ। स्थानीय तह र अन्य सरकारवालाहरूको सहकार्यमा ग्रामीण तथा शहरी वन विकास अभियानमा जोड दिइनेछ। प्रदेश अन्तर्गत रहेको जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण मानिएका वन क्षेत्र, सिमसार क्षेत्र तथा चुडे वा भूक्षयको दृष्टिकोणले संवेदनशील क्षेत्र घोषणा गरी व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याइनेछ। गुणस्तरीय बिरुवा उत्पादनका लागि वन बिउको स्रोत पहिचान, व्यवस्थापन, सङ्कलन, भण्डारण तथा वितरण कार्यलाई निरन्तरता दिइनेछ। काठजन्य पदार्थको माग र आपूर्ति बीचको सन्तुलन कायम गर्न र वन पैदावारमा आधारित उद्यम विकासका लागि प्रदेशमा निजी वनको प्रवर्धन गरिनेछ। साथै निजी र सरकारी वन क्षेत्रबाट काठजन्य वन पैदावारको उत्पादन र आपूर्ति बढाई विदेशबाट हुने आयातलाई प्रतिस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। निजी, सार्वजनिक, सरकारी वनमा आधारित कार्बन व्यापारका लागि अन्तर्राष्ट्रिय संयन्त्र मार्फत भुक्तानीका लागि सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरिनेछ। मानव वन्यजन्तु सहअस्तित्व कार्यक्रम कायम गर्न जैविक मार्ग तथा सिमसार क्षेत्रको पहिचान, व्यवस्थापन र क्षति न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। पर्सा कोशी जोड्ने जैविक मार्गको जोखिमयुक्त क्षेत्रहरूको नक्साङ्कन र व्यवस्थापनको लागि स्थानीय तह र समुदायसँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। अतिक्रमित क्षेत्र तथा वनजन्तु संवेदनशील क्षेत्रको तथ्याङ्क सङ्कलन गरी डिजिटल डाटाबेस तयारी गरिनेछ। अतिक्रमण नियन्त्रण तथा व्यवस्थापनका लागि प्रदेश स्तरीय छुट्टै रणनीति तयार गरी कार्यान्वयन गरिनेछ। प्रदेश नम्बर 2 को सप्तरीदेखि पर्सासम्म फैलिएको चुरे पहाड यस क्षेत्रको रक्षा कवचको रूपमा रहेको छ। यस क्षेत्रको जनता प्रतिवर्ष बाढी, पहिरो, पानीको समस्या र कृषि उपज समेतको समस्याबाट प्रताडित रहेका छन्। चुरे क्षेत्रको माटो एकदमै कमजोर छ। कमजोर भूबनोटका कारण यहाँका ढुङ्गा, गिटी निकालियो भने नदीको बहाव तीव्र हुन्छ र तीव्र बहावले
बगाएर ल्याउने बालुवा मधेसमा थुप्रिँदै गइरहेको सर्वविदितै छ। त्यसकारण वन विनाश, वातावरणीय सन्तुलन, जैविक विविधताको संरक्षण, पानी मुहान संरक्षणको साथै प्रदेशलाई मरुभूमिकरण हुनबाट जोगाउने कार्यप्रति प्रदेश सरकार प्रतिबद्ध रहेकोले चुरे क्षेत्रको संरक्षणका लागि प्रदेश सरकारले कानुनी, प्रशासनिक लगायत सबै उपाय अवलम्बन गरी विशेष कार्यक्रम सञ्चालन गर्नेछ। चुरे जलाधारको उपल्लो तट र प्रभावित तल्लो तटबीचको अनुनाश्रित सम्बन्ध कायम गर्ने नदी प्रणालीमा आधारित योजना तर्जुमादेखि कार्यान्वयनसम्म सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य र समन्वय गर्ने रणनीति लिइनेछ। नदी नालाका ढुङ्गा, गिटी, बालुवाको अव्यवस्थित र अत्यधिक दोहनलाई नीतिगत तवरबाट व्यवस्थित गरिनेछ र चुरे क्षेत्रमा जलाशय निर्माण तथा मर्मत सम्हार गरी माटो कटान कार्यलाई नियन्त्रण, पुनर्भरण र भूमिगत जलस्तरलाई उठाउने कार्य गरिनेछ। माटो र पानीको संरक्षण र बाढी नियन्त्रण गर्न जलवायु परिवर्तन अनुकूल सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। पर्यटकीय र पारिस्थितिकीय महत्त्वका सिमसार, ताल तलैया र पोखरीको संरक्षण र सम्वर्धन गर्नुको साथै चुरेको फेदीमा रहेका सरकारी र सार्वजनिक जग्गामा हरियालीयुक्त वन विकास गरी चुरेको संरक्षण र त्यस क्षेत्रमा वन्यजन्तुको संरक्षण र पर्यटनको विकास गर्न निश्चित गुणयोजना बनाई व्यापक मात्रामा वृक्षारोपण गर्ने, हरित उद्यान निर्माण गर्ने, जलाशय र भलपानी सङ्कलन गर्ने, पोखरी निर्माण र ठिग्रायन नियन्त्रण गर्ने जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, जैविक विविधताको संरक्षण र वातावरणीय सन्तुलन कायम गरिनेछ। प्रादेशिक पर्यटन पूर्वाधार, आन्तरिक पर्यटनको आधार भन्ने नारालाई सार्थक तुल्याउन प्राथमिकताका साथ प्रादेशिक महत्त्वका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक पूर्वाधारहरूको जीर्णोद्धार, विकास र प्रवर्धन गर्न दीर्घकालीन प्रभाव र परिणाम दिने ठुला लगानीका एक जिल्ला एक पर्यटकीय गन्तव्यको कार्यनीति लिई वार्षिक तथा बहुवार्षिक कार्यक्रम तर्जुमा गरिनेछ। प्रदेशको पहिचान झल्कने धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक महत्त्वको उजागर गर्न प्रदेशका महत्त्वपूर्ण स्थलहरूमा मिथिला चित्रकला, प्रदेश स्तरीय पर्यटन सम्मेलनको आयोजना लगायत अन्य कला संस्कृतिको माध्यमबाट संस्थागत रूपमा पर्यटकीय प्रवर्धन र संरक्षण गर्ने अभियानको सञ्चालन र प्रदर्शन हुनेछ। ऐतिहासिक महत्त्वका पर्यटकीय स्थलमा ध्वनि र प्रकाशको संयोजनद्वारा आकर्षण बढाइनेछ। पर्यटकीय विशेष गन्तव्यहरू, हरित पैदल मार्ग, पर्यटकीय हरित उद्यान र पर्यटन पूर्वाधारहरूमा बहुवर्षीय र अधिकतम लगानीको माध्यमबाट जलवायु मैत्री, आकर्षक र उच्चतम राजस्व आम्दानी क्षेत्रको रूपमा विकसित गरिनेछ। पूर्व पश्चिम राजमार्ग र सो राजमार्गसँगै फास्ट ट्र्याक जोडिने स्थानको दायाँ बायाँ मनोरञ्जनात्मक, सांस्कृतिक बगैँचाबारे सम्भाव्यता अध्ययन र कार्यान्वयन गरी रोड साइड फोहोर व्यवस्थापन माध्यमद्वारा पर्यटक प्रवर्धनका साथै संस्थागत सुदृढीकरणका लागि पर्यटन सम्बन्धी प्रदेश स्तरीय कानुन र संस्थागत संरचना तर्जुमा गरिनेछ। प्रदेशभित्र पर्यटन सम्बन्धी गतिविधि सञ्चालन गर्न कम्तीमा 2वटा पर्यटन कार्यालयहरूको स्थापना गरिनेछ। एक निर्वाचन क्षेत्र, एक बृहत पर्यटकीय हरित पार्कको स्थापना र सञ्चालन गरिनेछ। कोशी टपु, जनकपुरधाम, पर्सा राष्ट्रिय निकुञ्ज रुटलाई पर्यटनको केन्द्रको रूपमा स्थापना गरी सञ्चालन गरिनेछ। दुधमती महेन्द्रनगर करिडोरलाई धार्मिक पर्यटकीय करिडोरको रूपमा व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारको समन्वयमा पर्सा राष्ट्रिय निकुञ्ज र कोशी टपु वन्यजन्तु आरक्षलाई प्रमुख प्राकृतिक गन्तव्यको रूपमा विकास गर्न आवश्यक सहयोगको दायरा वृद्धि गर्दै हरित अभियानको हिस्साको रूपमा विकसित गरिनेछ। धनुषाधाम संरक्षित वनलाई प्रदेशकै लागि गौरव हुने वन्यजन्तु उद्धार केन्द्र र जियोलोजिकल पार्कको रूपमा विकसित गरिनेछ। प्रदेशभित्रका धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रहरूलाई समेटेर
पर्यटकीय सर्किट निर्माण गरिनेछ। साथै नेपालका सबै जिल्लाका शिक्षा, स्वास्थ्य, विकास, रहनसहन, जनजीवन, इतिहास, भूगोल र गौरवपूर्ण विषयवस्तुलाई समेटेर प्रादेशिक भाषामा समेटिएका वृत्तचित्र मार्फत देश दर्शन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा आउने पर्यटकहरूलाई प्रदेशभित्र लामो समयसम्म बस्न सक्ने वातावरण बनाउन प्रदेशको उपयुक्त स्थानमा मिनेचर अफ नेपाल सहितको पर्यटकीय पूर्वाधारहरू भएको नेपालको आँखी छ्याल द विन्डो अफ नेपाल परियोजनाको सम्भाव्यता अध्ययनसहित निर्माणको थालिने गरिनेछ। प्रदेश सरकारले स्वच्छ र सफा प्रदेश अभियान लागू गर्नेछ। स्थानीय तहसँग समन्वय र सहकार्य गरी महानगरपालिका, उपमहानगरपालिका र महत्त्वपूर्ण सहरहरूलाई हरित तथा स्वच्छ सहरका रूपान्तरण गर्न शहरी वृक्षारोपण, फोहोर व्यवस्थापन र सार्वजनिक शौचालय निर्माणका अभियानलाई व्यापक रूपमा सञ्चालन गरिनेछ। जल उत्पन्न प्रकोप विपद व्यवस्थापन गरी नदी नियन्त्रण तथा नदी उकास जग्गाको समुचित उपयोगबाट रोजगारी सृजना गर्नुको साथै नदी तटीय क्षेत्रलाई स्वच्छ र सुन्दर बनाइनेछ। जलवायु परिवर्तनको प्रतिकूल प्रभावबाट जोखिममा परेका क्षेत्र, पारिस्थितिकीय प्रणाली, घरघुडी र समुदायको पहिचान गरी आधारभूत तथ्याङ्क सङ्कलन गर्ने र उत्थानशील जीविकोपार्जनका साथै अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु परिवर्तन अनुकूलन व्यवस्थापन योजना तर्जुमा र कार्यान्वयन गर्न दक्ष जनशक्तिको विकास गर्न तालिम, गोष्ठी, भ्रमण र साधन स्रोतको व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारसँग सहकार्य गरी वायु प्रदूषण मापन केन्द्र स्थापनामा जोड दिइनेछ। प्रदेशमा सञ्चालित उद्योगहरूबाट निस्किने प्रदूषण तथा फोहोर मैला विसर्जनका लागि वातावरणीय मापदण्डको नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। प्रदेशमा इँटा उद्योग स्थापनाको बढ्दो मागको कारणले कृषियोग्य जमिनमा ह्रास आई खाद्य सुरक्षामा सङ्कट उत्पन्न हुन सक्ने र वायु प्रदूषणमा वृद्धि हुने विषयलाई अध्ययन अनुसन्धान गरी त्यसका आधारमा आगामी नीति र रणनीति तर्जुमा गर्नेछ। प्रदेशको जनकपुरधाम र वीरगञ्जमा नवमण्डल निर्माण तथा सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरी योजना कार्यान्वयन गरिनेछ। विज्ञान तथा प्रविधिको विकासका लागि विश्वविद्यालयहरूसँग सहकार्य गरी अध्ययन अनुसन्धानका क्षेत्रहरू पहिचान गरी अनुसन्धान कार्यहरूलाई अझ संस्थागत गरी अगाडि बढाइनेछ। प्रादेशिक स्तरमा वन, वातावरण, उद्योग तथा वाणिज्यसँग सम्बन्धित अपराधहरूको अनुसन्धान तथा तहकिकातको प्रयोजनको लागि प्रादेशिक विज्ञान प्रविधि प्रयोगशाला र खाद्य परीक्षण तथा प्रमाणीकरण प्रयोगशाला स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। प्रदेशमा भएका तथा नयाँ प्रवर्धित उद्योगहरूलाई कोभिड-19 को प्रभावबाट न्यूनीकरण गर्न र दिगोपना दिन उद्योगहरूलाई अनुदान र सहुलियतपूर्ण ऋणका लागि समन्वयकारी भूमिका खेल्ने साथै सिप तथा उद्यमशीलता विकास, तालिम, सूचना प्रवाह, प्रविधि हस्तान्तरण, लगानी मैत्री वातावरणको निर्माण, औद्योगिक मेला आदि औद्योगिक प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशको अर्थतन्त्र परम्परागत कृषि प्रणाली र विप्रेषणमा निर्भर रहेकोमा प्रदेशमा विद्यमान स्रोत र साधनमा आधारित उद्योगहरू सञ्चालन गर्न सम्भावनाहरूको अध्ययन गर्ने र प्रदेशमै लगानी बढाउन उत्पादनमूलक क्षेत्रमा पुँजी तथा बौद्धिक सम्पत्तिको उपयोग गरी स्वरोजगारका अवसरहरू बढाई लगानीकर्तालाई प्रोत्साहन गरिनेछ। स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधन, श्रम र सिपको उपयोग गरी कृषि, जडीबुटी, पर्यटन, सूचना प्रविधि तथा स्वास्थ्य सेवा लगायत दिगो र उच्च प्रतिफल दिने निर्यात प्रवर्धन र आयात प्रतिस्पर्धा गर्ने लघु, घरेलु, साना तथा मझौला उद्योगहरूको विकासको वातावरण सृजना गरी प्रदेशमा औद्योगिक विकासको गतिलाई तीव्रता दिइनेछ र वैदेशिक रोजगारीमाथिको निर्भरतालाई क्रमशः न्यून गरिनेछ। औद्योगिक सुरक्षा, सहज श्रम सम्बन्ध, ऊर्जाको नियमितता, औद्योगिक पूर्वाधार, दक्ष जनशक्ति, नवीन प्रविधिद्वारा उत्पादकत्व वृद्धि, निर्यात वस्तुहरूको उत्पादनमा विविधता, आपूर्ति व्यवस्थापन जस्ता पक्षमा ध्यान दिइराख्नुको साथै औद्योगिक बौद्धिक सम्पत्ति संरक्षण गरिनेछ। सार्वजनिक र निजी सहकारी क्षेत्रको प्रभावकारी, समन्वयात्मक र सामञ्जस्यपूर्ण सहकार्यमा दिगो एवं बृहत आधारसहितको औद्योगिक विकासको माध्यमबाट अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याई गरिबी न्यूनीकरणमा सहयोग पुर्याइनेछ। प्रदेश सरकारी नीति
नियम, कार्यशैली, बजारको उपलब्धता, प्रतिस्पर्धाको स्वरूप, वित्त प्रबन्ध, मजदुर सम्बन्ध, श्रम उत्पादकत्व, औद्योगिक पूर्वाधारको अवस्था, दक्ष श्रम शक्तिको उपलब्धता, नवीनतम प्रविधिको उपयोग, कच्चा पदार्थको भण्डारण, तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरी यथार्थपरक र व्यवहारिक कार्यनीति योजना र कार्यक्रमसहित विश्वसनीय औद्योगिक लगानीमैत्री वातावरण तयार गर्न चालिएका कदमलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिइनेछ। स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको परिचालन र नवीनतम प्रविधि एवं वातावरण मैत्री उत्पादन प्रक्रियालाई प्रयोग गरी उद्योग व्यवसायलाई दिगो एवं भरपर्दो आर्थिक क्षेत्रको रूपमा स्थापित गर्नेछ। सहज, स्वचालित र जिम्मेवार आपूर्ति प्रणालीको विकास गरी उपभोक्ताको हक, हित र अधिकारको संरक्षण गर्दै आपूर्ति व्यवस्थापनमा चुस्त बनाउने ऐन कानुन निर्माण गरी तथा बजार अनुगमन तथा नयाँ कार्यलाई प्रवर्धित निरन्तरता दिइनेछ। साथै महामारी तथा विपदको अवस्थामा आधारभूत र अत्यावश्यक वस्तुको सहज र सुलभ भण्डारण तथा वितरण प्रणालीको विकास गरिनेछ। औद्योगिक व्यावसायिक प्रतिष्ठानले आफ्ना उत्पादन तथा रोजगारी सृजनाका माध्यमबाट समाजलाई प्रदान गरेको योगदानलाई कदर गर्दै उद्योगी तथा व्यवसायका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशको प्रमुख औद्योगिक नगरीको रूपमा रहेको वीरगञ्जमा औद्योगिक प्रतिष्ठानहरूको सहजताका लागि प्रदेश उद्योग विभाग स्थापना गरिनेछ। माननीय सदस्यहरू, प्रदेशलाई कृषि प्रधान प्रदेशको रूपमा विकास गर्ने अवधारणा अन्तर्गत भूमिगत जलको प्रयोग गरी डिप ट्युबवेल जडानको कार्यलाई अझ सघनताका साथ विस्तार गरिनेछ। साथै सिँचाइका लागि सोलर र विद्युतीय ट्युबवेललाई थप प्रोत्साहन गरिनेछ। प्रदेशको खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सेवा पुर्याउन क्रमागत मोझौला सिँचाइ योजनाहरूलाई प्राथमिकताका साथ निरन्तरता दिइनेछ। साथै सिँचाइ योजनाहरूको मर्मत, सम्हार तथा अन्य आवश्यक संरचनाहरू निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सतह सिँचाइको सुविधा उपलब्ध गराउन नसकिने क्षेत्रहरूमा भूमिगत जलको उपलब्धताको आधारमा प्रदेशका 8वटै जिल्लाहरूमा डिप ट्युबवेल क्लस्टर तथा विद्युतीकरण सहितको पावर ड्रिल ट्युबवेल क्लस्टर बनाई ट्युबवेल सिँचाइ प्रणालीलाई निरन्तरता दिइनेछ। अविरल वर्षाको कारणले हुन सक्ने डुबान तथा नदी कटानको कारणबाट उच्च जोखिममा रहेका गाउँ बस्ती संरक्षण गर्ने कार्यको साथै नदी नियन्त्रण कार्यहरूलाई उच्च प्राथमिकता दिइनेछ। घर घरमा स्वच्छ खानेपानी पुर्याउन अभियानलाई निरन्तरता दिइनेछ र राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 कार्यान्वयन गरी जिल्लाका सदरमुकामहरूमा खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रदेशभित्रका ग्रामीण तथा दुर्गम बस्तीहरूमा स्वच्छ खानेपानीको सुविधा पुर्याउन निर्मल जल, घर घर नल जल खानेपानी योजनालाई प्राथमिकता दिइनेछ। साथै ढलकेवर, लालगढ, बर्दिवास, धारापानी लगायतका पानीको अभाव रहेको चुरे क्षेत्रमा खानेपानीको विशेष कार्यक्रम सञ्चालन गर्नेछ। वातावरणीय सरसफाइ एवं स्वच्छता प्रवर्धन गर्न वातावरणीय सरसफाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। 8 जिल्लाका सदरमुकामहरूमा तथा मुख्य हाट बजार तथा अन्य सार्वजनिक स्थलहरूमा आवश्यकता पहिचान गर्ने सार्वजनिक शौचालय निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नदी तथा खोलाहरूमा चुरे क्षेत्रबाट आएको बालुवालाई नियन्त्रण गर्न एकीकृत जलाधार व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारले आत्मसात गरेको हाम्रो प्रदेश उज्यालो प्रदेशको नारालाई सार्थकता प्रदान गर्न वैकल्पिक ऊर्जालाई प्रवर्धन गरी आगामी वर्ष सार्वजनिक निजी साझेदारी नीति अन्तर्गत प्रदेशको 8वटै जिल्लामा सौर्य ऊर्जा प्लान्ट निर्माणको कार्यलाई प्राथमिकता दिइनेछ। विपन्न परिवारलाई विशेष अनुदान दिई बायोग्यास, सोलर आदि प्रयोग गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। जहाँ सडक तहाँ विकासको नारालाई सार्थकता प्रदान गर्न विभिन्न जिल्लाहरूमा विस्तृत सम्भाव्यता अध्ययन गरी प्रदेश लोकमार्ग, प्रदेश सहायक मार्ग र स्थानीय सडक पहिचान गरी प्रदेशभित्रका सडकहरूको विस्तृत इन्भेन्टरी बनाइनेछ। प्रदेश अन्तर्गतका प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडकहरू कालोपत्रे गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रको सडकहरूको मर्मत तथा स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता दिइनेछ।
प्रदेशभित्रको यातायात क्षेत्रलाई सुदृढीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक पालिकामा वडादेखि पालिकाको केन्द्र जोड्ने सडक निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। साथै यस्ता निर्माण कार्यमा स्वदेशी निर्माण सामग्रीको प्रयोगलाई प्रोत्साहन गरिनेछ। प्रदेशभित्र प्रस्तावित वा सञ्चालित रहेको राष्ट्रिय गौरवका योजनाहरू दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, हुलाकी सडक, जनकपुर जयनगर रेलवे, सुनकोशी मरिन र सुनकोशी कमला डाइभर्सन जस्ता आयोजनालाई समयमै सम्पन्न गर्न सङ्घीय सरकारसँग थप समन्वय गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पर्सा जिल्लादेखि सप्तरी जिल्लासम्मको करिब 250 किलोमिटरसम्मको सडकलाई मधेसी शहीद राजमार्गको रूपमा पहिचान गरी अध्ययन कार्य प्रारम्भ भइसकेको छ। यस कार्यलाई थप प्रभावकारी बनाई कार्यान्वयन गरिनेछ। प्रदेश सरकारले प्रादेशिक परिवहन सेवा सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिई पहिलो चरणमा बस खरिद भई हाल सञ्चालन प्रक्रियामा रहेको वीरगञ्ज जनकपुर, वीरगञ्ज राजविराज र जनकपुर राजविराज बस सेवा सार्वजनिक निजी साझेदारीको आधारमा सञ्चालन गर्नेछ। साथै सेवाको प्रभावकारिताको आधारमा क्रमशः प्रदेशको सबै जिल्ला सदरमुकामहरूमा सञ्चालन गरिनेछ। आपतकालीन वाहन यन्त्रहरूलाई उद्धारको लागि परिचालन गर्ने दृष्टिकोण राखी यस प्रदेशभित्र रहेका प्रत्येक सार्वजनिक सडकहरूमा प्रादेशिक सडक गुणयोजना बनाई सोही अनुरूप सडक स्तरोन्नति गर्ने नीतिलाई कायमै राख्दै सोही अनुसार आवास व्यवस्थापनको कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक गाउँ सहरको बसोबासलाई व्यवस्थित गर्दै लैजाने नीति लिइनेछ। हरेक 50 घरको लागि एउटा सार्वजनिक दलान एवं सार्वजनिक खुला ठाउँको व्यवस्था, आवासीय भूमिलाई सदुपयोग गर्ने व्यवस्थित बस्ती विकास तथा जमिनलाई बढीकरण गर्नेछ। प्रत्येक जिल्ला सदरमुकाममा सञ्चालित दलित छात्रावास र ज्येष्ठ नागरिक आवास कार्यक्रमहरूलाई यस आर्थिक वर्षमा सम्पन्न गरी उक्त योजनालाई क्रमशः महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिका र गाउँपालिकामा समेत विस्तार गरिनेछ। नमुनाको रूपमा प्रत्येक जिल्लामा एक-एकवटा आधुनिक प्रविधि मैत्री बस्ती विकास कार्यक्रम सञ्चालन भइरहेकोमा उक्त स्थानहरूमा एकीकृत पूर्वाधार विकास कार्यक्रमको स्वरूपलाई थप प्रभावकारी बनाइनेछ। सैटेलाइट सिटीको अवधारणाले निरन्तरता दिइनेछ। चालू आर्थिक वर्षमा प्रस्तावित सैटेलाइट सिटी महेन्द्रनगर, कल्याणपुर, गोलबजार, गडुरा, पोखरिया, सिमरौनगढ, बागमती लगायतको विस्तृत अध्ययन प्रतिवेदनको आधारमा आगामी आर्थिक वर्षमा निर्माण कार्य प्रारम्भ गरिनेछ। प्रत्येक जिल्लाको सदरमुकाममा प्रादेशिक अतिथि सदन निर्माण गरिनेछ र जनकपुर धाममा मधेस सम्मेलन केन्द्र निर्माण गरिनेछ। हाल प्रथम चरणमा जनता आवास कार्यक्रम अन्तर्गत सञ्चालित डोम, मुसहर, मेस्तर र हलखोरको घर निर्माण कार्यलाई निरन्तरता दिँदै क्रमशः अन्य दलित, लोपोन्मुख लगायतको लक्षित वर्गमा यो आवास कार्यक्रम पुर्याइनेछ। प्रदेश प्रमुख दलित विपन्न रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारद्वारा निर्माण गरिने भौतिक संरचनाहरू लैङ्गिक मैत्री र अपाङ्ग मैत्री बनाइने नीतिलाई थप प्रभावकारी बनाउन प्रदेश सरकारले विशेष जोड दिइनेछ। प्रदेशभित्रका सडकहरूको संरक्षण, सम्वर्धन, व्यवस्थापकीय कार्यनीति तर्जुमा लगायतको कार्यलाई व्यवस्थित गर्न प्रादेशिक सडक बोर्ड गठन गर्ने कार्य प्रारम्भ गरिनेछ। जनकपुर धाम रेलवेसँग जोडिने गरी जनकपुर धाममा डाइपोर्ट निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। स्मार्ट सवारी चालक पहिचान पत्र प्रदेशबाट नै वितरण गर्ने कार्यलाई प्रारम्भ गरी प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सवारी यातायातका थप व्यवस्थित बनाउन प्रदेशभित्र कम्तीमा 2 स्थानमा आधुनिक सुविधासहितको रिफ्रेस सेन्टर स्थापना गरिनेछ। जनताको हक अधिकारका लागि आजीवन सङ्घर्ष गर्नुभएका अथक योद्धा स्वर्गीय गैरनाथ सिंह, गणतन्त्र स्थापनाका लागि जीवन पर्यन्त सङ्घर्ष गर्नुभएको गणतन्त्रवादी नेता स्वर्गीय रामराजा प्रसाद सिंहको शालिग स्थापना कार्यका साथै शहीद दुर्गानन्द झाको शालिग जनकपुर धाममा निर्माण कार्यलाई निरन्तरता दिइनेछ। वातावरणीय अनुकूलतालाई दृष्टिगत गर्दै प्रदेशका मुख्य क्षेत्रहरूमा विद्युतीय सवारी साधन तथा मेट्रो रेलको सम्भाव्यता अध्ययन कार्य यसै वर्ष सम्पन्न गरिनेछ। वीरगञ्ज महानगरपालिका तथा जनकपुर धाम उपमहानगरपालिकाको सहकार्यमा व्यवस्थित विकासका लागि
वीरगञ्ज विकास प्राधिकरण तथा जनकपुर धाम विकास प्राधिकरण स्थापना गरिनेछ। माननीय सदस्यहरू, रोजगारविहीन दैनिक जलाधारीमा काम गर्ने मजदुर तथा विपन्न वर्गका नागरिकहरूलाई राहत प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछ। साथै कोभिडबाट रोजगारी गुमाएका श्रमिक वर्ग, विपन्न तथा शहीद परिवारका आश्रितहरूका लागि स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 सङ्क्रमणको कारण मृत्यु भएका प्रदेशका नागरिकहरूको आश्रितलाई भेन्टिलेटरमा उपचाररत कोभिड सङ्क्रमितलाई प्रदेश सरकारले राहत सहयोग दिने नीति लिनेछ। प्रदेश सरकारको आन्तरिक राजस्व वृद्धि गर्न संविधानले दिएको अधिकार क्षेत्रको उपयोग गर्दै विद्यमान करको दायरालाई फराकिलो बनाउने र राजस्व प्रशासनका लागि आवश्यक प्रादेशिक संरचना स्थापना गरिनेछ। प्रदेश सरकारको राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याउने कार्यालयहरूको संस्थागत सुधार र क्षमता वृद्धि गरी प्रविधि मैत्री प्रभावकारी सेवा उपलब्ध गराइनेछ। हरित बदलिदो परिस्थितिसँग मिल्दो तथा समावेशी विकासका प्राथमिकतामा राखी प्रदेश सरकारले आर्थिक स्थिरता र दिगो आर्थिक वृद्धिलाई जोड दिनेछ। प्रदेश सरकारको सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्न विनियोजन क्षमता वृद्धि गर्दै प्रदेश सरकारले निर्धारण गरेका लक्ष्य र उद्देश्य प्राप्त गरी अधिकतम प्रतिफल हासिल गर्नेछ। प्राप्त प्रतिफलको समन्यायिक वितरण गरी प्रदेशको स्रोत र साधनको पहुँचमा सामाजिक न्याय कायम गरिनेछ। वित्तीय सुशासन कायम गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावली, आन्तरिक नियन्त्रण प्रणाली लगायतका कानुनहरू निर्माण गरिनेछ। कार्यान्वयनमा रहेका आर्थिक कानुनहरूको पुनरावलोकन गरी समय सापेक्ष परिमार्जित गरिनेछ। मानव संसाधनको सबलीकरण गर्न वित्तीय अनुशासन, सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी क्षमता वृद्धि गरिनेछ। आयोजना कार्यान्वयनको प्रभावकारी अनुगमन गर्न प्रादेशिक परियोजना अनुगमन प्रणाली तयार गरी लागू गरिनेछ। प्रदेश सरकारको सम्पत्तिको अभिलेखीकरण गर्न प्रदेश सम्पत्ति सूचना प्रणालीको विकास गरी लागू गरिनेछ। प्रदेश सरकारको बेरुजु अभिलेखलाई व्यवस्थित गर्न बेरुजु फरछौड कार्ययोजना तथा अभिलेख सूचना प्रणाली लागू गरिनेछ। तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी गरी दिगो आर्थिक वृद्धि हासिल गर्न प्रदेशको आयोजना बैंकमा रहेका आयोजनाहरूमध्ये सार्वजनिक निजी साझेदारीमा आधारित आयोजनाहरूको कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। प्रदेशका महत्त्वपूर्ण तथा प्राथमिकता प्राप्त आयोजनाहरूको विस्तृत विवरणसहितको प्रदेश आयोजना बैंकको निर्माणको काम अन्तिम चरणमा रहेको छ। यस अन्तर्गत सार्वजनिक, निजी तथा सहकारिताको अवधारणा अनुरूप प्रदेशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिन सकिने आयोजनाहरू समेटिएको छ। परियोजना बैंकको आधारमा प्रदेशका सम्भावित लगानीका क्षेत्रहरू पहिचान गरी उद्योगी व्यवसायीहरूलाई प्रदेशमा लगानीका लागि आकर्षित गर्न लगानी सम्मेलनको आयोजना गरिनेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको विकासको अवधारणालाई कार्यान्वयन गर्न सार्वजनिक निजी साझेदारी ऐनको तर्जुमा गरिनेछ। प्रदेश औद्योगिक व्यवसाय ऐन 2077 निर्माण भई कार्यान्वयनमा आइसकेको छ। यसलाई अझ व्यवस्थित बनाउन प्रदेश औद्योगिक व्यवसाय नियमावली निर्माण गरिनेछ। प्रदेशको आर्थिक विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। प्रदेशमा उद्योग व्यवसाय दर्ता गरी लगानी गर्न इच्छुक लगानीकर्तालाई प्रदेश सरकारले निर्धारण गरे अनुसारको विशेष सुविधा उपलब्ध गराइनेछ। प्रदेश औद्योगिक व्यवसाय ऐन तथा नियमावलीको कार्यान्वयन पश्चात जिल्ला स्थित उद्योग कार्यालयहरूबाट उद्योग दर्ता, सञ्चालनमा प्राविधिक सहयोग तथा समस्या निराकरणका लागि आवश्यक सल्लाह सेवा उपलब्ध गराइनेछ। एक द्वार प्रणालीको अवधारणामा उद्योग कार्यालयहरूबाट सेवा सञ्चालन गरिनेछ। कृषि र गैर कृषि उत्पादनहरूलाई बजार पहुँच तथा बिचौलियाको चङ्गुलबाट बचाउन कृषि एम्बुलेन्स सेवा, न्यूनतम मूल्य निर्धारण र ढुवानी नगद अनुदान प्रदेश र स्थानीय सरकारद्वारा प्राथमिकतायुक्त दरमा खरिद तथा किसान र उपभोक्ताका सहकारी संस्थाहरूलाई अनुदान उपलब्ध गराइनेछ। कोभिड-19बाट प्रभावित पर्यटन क्षेत्र र होटल व्यवसायको पुनरुत्थान गर्न आन्तरिक पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि गरिएका निषेधाज्ञाका कारण प्रभावित यातायात क्षेत्र र उद्योग व्यवसाय लक्षित सहुलियत कार्यक्रम ल्याइनेछ। औद्योगिक क्षेत्र र औद्योगिक करिडोरमा रहेका उद्योगहरू लगायत प्रदेशमा रहेका सम्पूर्ण उद्योगहरू यथाशीघ्र पूर्ण क्षमतामा सञ्चालन हुन श्रमिक आपूर्ति र श्रमिकको सुरक्षा, कच्चा पदार्थको आपूर्ति र ढुवानीको सहजता एवं अन्य
सुविधाहरूको प्याकेज प्रदान गर्दै थप लगानी ल्याउने वातावरण निर्माण गरिनेछ। प्रदेशको समृद्धि र विकासका लागि विद्यमान औद्योगिक करिडोरको विकास गर्दै थप प्रादेशिक औद्योगिक क्षेत्र लगायत वीरगञ्ज छोडी ढल्केवर भिट्टामोड कोरिडोर र रेलवे मार्ग करिडोरको सम्भाव्यता अध्ययन कार्यलाई अगाडि बढाइनेछ। माननीय सदस्यहरू, मानव अधिकार उल्लङ्घनका घटनाहरूमा प्रदेश सरकारले 8वटै जिल्लामा गरिब, विपन्न तथा असहायलाई दिँदै आएको निःशुल्क कानुनी सहायता कार्यक्रमलाई अझ प्रभावकारी बनाई पालिका तहसम्म पुर्याइनेछ। प्रदेशका प्रचलित कानुनहरूको आवधिक समीक्षा तथा पुनरावलोकन गरी संशोधन गर्न वा नयाँ कानुन बनाउनु पर्ने आवश्यकताका बारेमा अध्ययन गरिँदैछ। साथै संविधानले सुनिश्चित गरेका प्रदेशका स्वायत्तता र क्षेत्राधिकार सङ्कुचन हुन नदिन वरिष्ठ संविधानविदहरूको सहयोग लिई सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन तथा थप दायर हुन सक्ने मुद्दाहरूको प्रभावकारी ढङ्गले प्रतिरक्षा गर्न संयन्त्र निर्माण गरिनेछ। प्रदेशभित्र रहेका हिरासत कक्ष तथा कारागारहरूको नियमित अनुगमन गरी आवधिक प्रतिवेदन सार्वजनिक गरिनेछ। साथै कारागारहरूमा रहेका कैदीहरूको सामाजिक सेवा तथा पुनर्स्थापना तथा एकीकरण गर्ने कार्यमा सहयोग पुर्याउनको लागि प्रदेश प्रोबेसन तथा प्यारोल बोर्ड गठन गर्न आवश्यक पहल गरिनेछ। मधेस आन्दोलनका शहीद परिवारको सम्मान तथा संरक्षणको लागि स्वरोजगार, रोजगार, स्वास्थ्य र शिक्षामा पहुँच सुनिश्चित गरिनेछ। मधेस शहीद प्रतिष्ठानको कार्य प्रभावकारी बनाई मधेस आन्दोलन लगायतका आन्दोलनका शहीद तथा पीडित परिवारको सम्मान र संरक्षणको लागि स्वरोजगार, स्वास्थ्य र शिक्षामा पहुँच सुनिश्चित गरिने तथा एक परिवार एक रोजगार वा भरण पोषणका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। प्रदेशभित्र शान्ति सुरक्षा तथा प्रदेशको सेवामा समर्पित प्रहरीहरूको आत्मसुरक्षाको व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रहरी कार्यालयहरूको भवन र पूर्वाधारको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्र आपराधिक गतिविधि नियन्त्रण गर्न विभिन्न स्थानहरूमा प्रहरी तथा स्थानीय तहहरूसँगको सहकार्यमा सीसीटीभी क्यामेरा जडान गरी अनुगमन तथा अपराध नियन्त्रण कार्य गरिनेछ। यस्तै गस्ती तथा आपराधिक गतिविधि नियन्त्रणका लागि अत्यावश्यक उपकरण तथा सवारी साधनको व्यवस्थापन गरिनेछ। सुरक्षित बेटी अभियान, बाल हिंसा, घरेलु हिंसा विरुद्ध प्रतिरोधात्मक तथा उपचारात्मक कार्यक्रमहरू प्रहरी, स्थानीय तह र विद्यालयहरूको सहकार्यमा सञ्चालन गरिनेछ। प्रदेशका सबै जिल्लामा लागू औषध दुर्व्यसन रोकथाम तथा नियन्त्रणको रोकथाममूलक र प्रबन्धनात्मक कार्यक्रमलाई निरन्तरता दिइनेछ। सीमा क्षेत्रमा निगरानी तथा आपराधिक घटना नियन्त्रणका लागि सङ्घीय सरकारसँग आपराधिक घटना न्यूनीकरण गर्न सहकार्य गरिनेछ। सीमा क्षेत्रमा निगरानी तथा आपराधिक घटना नियन्त्रणका लागि सङ्घीय सरकारसँग समन्वय गरी प्रदेश प्रहरी समायोजन तथा रिक्त पदपूर्ति कार्य साथै प्रदेश प्रहरीको क्षमता अभिवृद्धिको कार्य अगाडि बढाइनेछ। विपद व्यवस्थापन योजना अनुसार प्रदेशभित्रका विपदका सम्भावित जोखिम न्यूनीकरण गर्न सचेतनामूलक तथा विपद पश्चात राहत, उद्धार तथा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपदको पूर्व तयारी, खोज तथा उद्धार, राहत वितरण, पुनर्स्थापन र पुनर्निर्माण लगायतका सबै चक्रलाई मनन गरी समन्वयात्मक गतिविधिहरू कार्यान्वयनमा ल्याइनेछ। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रलाई प्रभावकारी बनाइनेछ। प्रदेश अन्तर्गतका कारागारहरूको सुधार र सुधार गृहको निर्माण गरिनेछ। कारागारहरूको मर्मत र सुधार तथा कारागारमा रहेका बन्दीहरूलाई आय आर्जनमा सहयोग पुग्ने स्वरोजगारमूलक आवश्यक तालिम सञ्चालन तथा कारागारभित्र पुस्तकालयको विकास गरिनेछ। न्यायिक तथा अर्धन्यायिक निकायहरूको कार्य सम्पादनलाई प्रविधि मैत्री बनाउन तथा नागरिकको सहज र सुलभ सेवा प्राप्तिका लागि आवश्यक पूर्वाधार निर्माण कार्यलाई सहयोग गरी न्यायिक निकाय तथा अर्धन्यायिक निकायहरू र प्रदेश सरकारका कानुनी संयन्त्र बीच समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ। राज्य प्रदत्त सेवा सुविधाहरूमा नागरिकहरूको न्यायिक पहुँच स्थापित गर्न प्रदेश कानुनहरूबारे सरकारवालासँग अन्तर्क्रिया र न्यायिक समितिको क्षमता अभिवृद्धि गर्ने अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारका मन्त्रालयहरू, विभागहरू, निकायहरूबाट उत्पादन हुने विज्ञापन, सूचना यसै प्रदेशका सञ्चार माध्यमहरूबाट
प्रकाशित एवं प्रसारित गरिने नीति अवलम्बन गरी प्रादेशिक सञ्चार माध्यमहरूलाई प्रोत्साहन गरिनेछ। प्रदेशभित्रका सञ्चार माध्यमहरूको अभिलेखीकरण तथा सबलीकरण गरी प्रदेश सरकार एवं मार्फतका निकायहरूको लोक कल्याणकारी सूचनाहरूलाई एकद्वार प्रणाली मार्फत व्यवस्थित गरिनेछ। आगामी आर्थिक वर्षदेखि लोक कल्याणकारी विज्ञापन प्रादेशिक सञ्चार माध्यमहरूबाट समेत प्रकाशित एवं प्रसारित गरिनेछ। पत्रकारहरूको प्रोत्साहन गर्न पत्रकार वृत्ति कार्यक्रम, मधेस पत्रकारिता पुरस्कार, पत्रकार अध्ययन छात्रवृत्ति तथा महिला पत्रकारको लागि विशेष सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। साथै पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि पत्रकार प्रशिक्षण कार्यक्रमहरूको सञ्चालन गरिनेछ। सूचना तथा समाचारको सम्प्रेषणलाई व्यवस्थित बनाउन प्रदेश मुद्रण छापाखाना तथा प्रदेश रेडियोको स्थापना तथा सञ्चालन गरिनेछ। चलचित्र क्षेत्र तथा पर्यटकीय विकासका लागि प्रदेश सरकारको समन्वय र सहयोगमा डिजिटल फिल्म प्लेटफर्म र प्रदेश चलचित्र नगरको विकास गरिनेछ। माननीय सदस्यहरू, प्रदेश निजामती सेवा ऐन कार्यान्वयनको चरणमा रहेको छ। यस ऐन बमोजिम प्रदेश लोक सेवा आयोगले प्रदेशभित्रको रिक्त पदपूर्तिको कार्यलाई उच्च प्राथमिकतामा राखी कार्यको सुरुवात गरिसकेको छ। प्रदेश कार्यालयहरूको रिक्त दरबन्दी एवं बढुवाबाट पदपूर्ति हुने पदहरूको स्वीकृत कार्य योजनाअनुसार विज्ञापन, दरखास्त सङ्कलन, लिखित परीक्षा सञ्चालन, अन्तर्वार्ता र नतिजा प्रकाशन लगायतका कार्यहरू सञ्चालन गरिनेछ। प्रदेश सरकारको स्वामित्वमा रहेको सङ्गठित संस्थाका पदपूर्ति प्रक्रियालाई समेत प्रदेश लोक सेवा आयोग मार्फत अघि बढाइनेछ। प्रदेशमा सामाजिक रूपान्तरणका लागि सुरुवात गरिएको बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोडी मुद्दती बिमा योजना अन्तर्गत प्रदेशभित्र कार्यक्रम लागू भए पश्चात छोडी बिमा कार्यक्रम लोकप्रिय भएको छ। हालको व्यवस्थाअनुसार 20 वर्ष पश्चात ती छोरीहरूको न्यूनतम 3 लाख नगद प्राप्त गर्नेछन्। सामाजिक रूपान्तरणको यस अभियानलाई अझ परिष्कृत र सशक्त ढङ्गले अगाडि बढाइनेछ। यस अभियान अन्तर्गत छोडी शिक्षा छात्रवृत्ति, छोडी लोकसेवा तयारी कक्षा, आदर्श विवाह, साइकल वितरण, ल्यापटप र छोरीहरूको राज्य संरचनामा 50% सहभागिताका लागि संरचनात्मक व्यवस्था गरिनेछ। मुख्यमन्त्री दलित गरिब आवास योजना अन्तर्गत 8वटै जिल्लामा दलित गरिबको लागि निःशुल्क आवास निर्माण कार्यको प्रारम्भ भइसकेको छ। नमुना दलित गरिब आवास योजनालाई निरन्तरता दिइनेछ। प्रदेश सरकारले प्रदान गर्ने सेवा सुविधालाई सेवाग्राही मैत्री सरल र सहज बनाउन प्रदेश सरकारका प्रशासनिक इकाइहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी प्रादेशिक संरचनाको पुनरावलोकन गरिनेछ। मधेस भवन परिसरमा सेवाग्राही मैत्री आधुनिक सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरिनेछ। प्रदेश निजामती कर्मचारीको विवरण व्यवस्थित र वैज्ञानिक रूपमा अभिलेखीकृत गर्न प्रदेश निजामती किताबखानाको स्थापना गरिनेछ। प्रदेश तथा स्थानीय तहका राजनीतिक नेतृत्व तथा प्रशासनिक र प्राविधिक जनशक्तिको क्षमता अभिवृद्धि गर्न प्रदेशमा प्रादेशिक प्रशिक्षण प्रतिष्ठानको स्थापना गरी कानुनको निर्माण गरी प्रादेशिक प्रशिक्षण प्रतिष्ठानको स्थापना गरिनेछ। प्रदेशमा गरिने विकास निर्माण कार्यको प्रभावकारिता एवं गुणस्तरको सुनिश्चितताको लागि कानुनी संरचनाको निर्माण गरी प्रदेशमा एक सुविधा सम्पन्न प्राविधिक परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। ई गभर्नेन्सको अवधारणा अन्तर्गत प्रदेशका काम कारबाहीमा आम नागरिकको सहज पहुँचको लागि डिजिटल सूचना मैत्री सूचना प्रविधिको विकासलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। प्रदेशका विभिन्न निकायहरूबाट प्रदान गरिने सेवालाई नागरिकको सहज पहुँचका लागि नागरिक एपसँग आबद्ध गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। प्रदेश सरकारको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिइनेछ। सार्वजनिक सेवालाई जनमुखी, नतिजामुखी, जवाबदेही र पारदर्शी बनाई सुशासनको प्रत्याभूति गराइनेछ। यसका लागि सार्वजनिक प्रशासनको संस्थागत तथा संरचनात्मक सुधार, जनशक्ति व्यवस्थापन र पूर्वाधार विकासमा जोड दिइनेछ। जनगुनासो तथा विकासका अवरोधलाई अविलम्ब सुनवाई गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रदेशवासीको समस्या तथा गुनासो सुन्ने संयन्त्र निर्माण गरिनेछ। माननीय मुख्यमन्त्रीको उपस्थितिमा जिल्लाका विभिन्न स्थानहरूमा अपने के सरकार अपने के द्वार कार्यक्रमको सुरुवात गरी विकास कार्यको अनुगमन
जनताको वास्तविक आवश्यकताको पहिचान, गुनासो तथा सुझाव सङ्कलन र समाधान गरिने कार्यको सुरुवात गरिनेछ। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रमा कम्तीमा एक-एकवटा पोखरीको सौन्दर्यीकरण गरी पर्यटकीय स्तरको रूपमा विकास गरिने कार्यको शुभारम्भ भइसकेको छ। प्रदेश सरकारले ऐतिहासिक एवं धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन गरी वातावरण संरक्षणमा योगदान पुर्याउने र पर्यटकीय गन्तव्य स्थल बनाई स्वदेशी तथा विदेशी तीर्थयात्रीहरूलाई प्रदेशभित्र घुम्न आकर्षण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसैगरी वीरगञ्ज महानगरपालिका र जनकपुर उपमहानगरपालिकालाई हरित र स्वच्छ सभा सहरमा रूपान्तरण गर्न सहरी वृक्षारोपण, फोहोर व्यवस्थापन र सार्वजनिक शौचालयको निर्माणको अभियानलाई वीरगञ्ज महानगरपालिका एवं जनकपुर उपमहानगरपालिकासँगको सहकार्यमा व्यापक रूपमा सञ्चालन गरिनेछ। मुख्यमन्त्री स्वच्छता अभियानको व्यापकतालाई दृष्टिगत गर्दै अभियानको दिगोपनाका लागि मुख्यमन्त्री स्वच्छता अभियान प्राधिकरण गठन गरिनेछ। छात्रा शिक्षा छात्रवृत्ति मार्फत छात्राको शैक्षिक स्तर अभिवृद्धि गर्न कक्षा 8 देखि 8 सम्म अति विपन्न, दलित तथा मुस्लिम छात्राहरूलाई छात्रवृत्तिको माध्यमबाट प्रोत्साहन गरी शैक्षिक स्तर वृद्धि गर्न छात्रा शिक्षा छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश नीति तथा योजना आयोगको सुदृढीकरण गर्न गरी योजना तर्जुमा, नीति विश्लेषण, अनुगमन तथा तथ्याङ्क महाशाखाहरूको लागि पर्याप्त दरबन्दी तथा कर्मचारीहरूको व्यवस्थापन गरिनेछ। नीतिगत अध्ययन अनुसन्धान गरी आवश्यक प्रादेशिक नीति, रणनीति, मार्गदर्शन, कार्यविधि तथा योजनाको निर्माणलाई निरन्तरता दिइनेछ। स्थानीय तहहरूलाई योजनाबद्ध विकासका लागि आवधिक योजना निर्माणको लागि सहयोग र समन्वय गरिनेछ। प्रदेश र स्थानीय तह बीचको समन्वय र सहकार्यलाई प्रभावकारी बनाई आर्थिक विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेश सरकारको निकाय अन्तर्गत कार्यरत कर्मचारीहरूको क्षमता वृद्धि गर्न तालिम प्रदान गरिने कार्यलाई निरन्तरता दिइनेछ। साथै स्थानीय तहमा कार्यरत जनशक्तिको क्षमता विकासका कार्यक्रमहरू समेत सञ्चालन गरिनेछ। प्रदेशका बौद्धिक वर्गलाई प्रदेशको विकासमा स्वयंसेवीको रूपमा योगदान दिन अभिप्रेरित गर्न अन्तर प्रदेश अवलोकन भ्रमण तथा अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थासँग समन्वय र सहकार्य गरी प्रादेशिक प्राथमिकताका क्षेत्रहरूमा परिचालन गरिनेछ। प्रदेशमा सञ्चालित महत्त्वपूर्ण योजनाहरूको अनुगमन संयन्त्र मार्फत नियमित अनुगमन र मूल्याङ्कन र पृष्ठपोषण गर्ने कामलाई निरन्तरता दिइनेछ। प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिई प्राथमिकता प्राप्त क्षेत्रमा विनियोजन गर्ने नीति लिइनेछ। यस नीति तथा कार्यक्रमले कोभिड-19 का कारण सृजित आर्थिक समस्याहरूलाई प्रभावकारी समन्वय र सहकार्यको माध्यमबाट कार्यान्वयन गरी आर्थिक वृद्धि दर हासिल गर्नुको साथै प्रदेश सरकारको सोच उच्च मानव विकास र पहिचान समृद्ध मधेस समाजलाई सार्थक बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास लिएको छु। कोभिड-19 महामारीबाट विश्व नै आक्रान्त भइरहेको विद्यमान परिप्रेक्ष्यमा यस महामारी विरुद्ध सबै पक्षहरूसँग एकबद्ध भई चुनौतीहरूलाई परास्त गर्न प्रदेश सरकार तत्परताका साथ प्रतिबद्ध रहनेछ। साथै यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयनद्वारा प्रदेशको सकारात्मक रूपान्तरण एवं अग्रगमनमा सम्पूर्ण सरोकारवालाहरूको सार्थक रचनात्मक सहयोग, समन्वय एवं सहकार्यको हार्दिकतापूर्वक अपेक्षा गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय प्रदेश प्रमुखजीको प्रस्थान नहुन्जेलसम्म यथास्थानमा नै रहिरहन हुन आग्रह गर्दछु। अब यो बैठक